अब यसको म्याथ मार्छ 2 वर्ष छ महाराज। 81 सालबाट नेपालले यो पृथ्वीमा राजा हुनेछ कस्ता, प्रजाले शासन गर्न परिन्छ, कानुन मान्न परिन्छ कस्ता, नीतिका नियमका कानुनका वफादार हुन्छन् कस्ता। 81 सालबाट त महाराज पुरा लागू भएर छर्लङ्ग हुनेछ। 5 वर्ष धर्मयोगीहरूले देशलाई बाटोमा सही ढङ्गमा बनाएर राज गराएर अनि सक्षम को छ जनतालाई सोधेर हैन, नीतिको धर्मज्ञ गुरुहरूलाई सोधेर अनि योगीले नै अब कसलाई जिम्मा लाउने तपाईँ भन्न सक्नुहुन्छ, जसले धरतीको शपथ खाएर 5 वटा कुराको शपथ खान्छ। 5 वटा कुरा के? हत्या, हिंसा, दुराचार, व्यभिचार, भ्रष्टाचार, यी 5 वटा कुराबाट देशबाट म सबै प्रजालाई बन्द गराएर यो कुमार्गबाट सही मार्गमा ल्याएर यो देशमा रामराज्य बनाउन सक्ने राजा म हुनेछ भनेर प्रजाले चुनेछ। योगी पनि हुनुहुन्छ, हरिचन्द्रको थिए, राजा थिएनन् र, सबै त्याग्न सक्थे नि त। जनक कस्ता थिए? जनक पनि राजा होइनन् र। यो देश दुर्घटना जहाँ हुनुको कारण मूलबाट बिग्रेको हो महाराज। ब्राह्मणले जहिलेसम्म यो देशमा राजनीति गर्छ त्यसलेसम्म देश उधोगति जान्छ। राजा जुन ढङ्गमा ल्याउन लागेको छन् नि अहिले एन्टोपेसी एमसिएसी भित्र अमेरिकन सेनाभित्र नै अब राजा राख्ने गरी यो देशको दुर्घटना हो। यो दरबारको पनि फेरि तत्काल दुर्घटना हो। हिमाल अनलाइन टिभी। नेपाल र विश्वको भू राजनीति झन्झन सङ्कटपूर्ण अवस्थातर्फ पुगेको देखिन्छ। विश्वयुद्ध कुनै ठाउँबाट पनि भड्किन सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यममा सार्वजनिक भइरहेका छन्। भारतमा यति बेला धार्मिक द्वन्द्व सुरुवात भएको छ। नेपालमा भने 3 वटा अन्तर्राष्ट्रिय शक्तिहरू निकै सक्रिय देखिन्छन्। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियान्चाओ अहिले नेपाल भ्रमणमा रहेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यममा सन् 2022 निकै खतराको साल रहेको, उथलपुथलको साल रहेको, परिवर्तनको साल रहेको भनेर पनि भविष्यवाणीहरू आइरहेका छन्। आज हामी यी समग्र विषयहरूमा कुराकानी गर्दैछौँ वैदिक योगिक सत्य सनातन गुरु शिव अघोरी बाबासँग। महाराजजी प्रणाम, यहाँलाई धेरै धेरै स्वागत छ। हर हर महादेव। हजुरलाई पनि धन्यवाद। यो शिवपुरी धामसम्ममा भगवान् दशम अवतार कल्की अवतारको मन्दिरमा पाल्नु भएको छ। यो सार्थक भएको ठाउँमा होस्। हजुरको जय होस्। फेरि पनि यहाँसँग कुराकानी गर्ने अवसर जुर्यो यो असारको झरीमा। आज असार 28 गते पनि हो, लगभग असार पनि अब सकियो। यहाँसँग धेरै पटक कुराकानी गरियो। 2 वर्ष अगाडि, त्यसपछि यो गएको फागुनमा हजुर यहाँले के भन्नुभएको थियो भने अबको 6 महिना नेपालको लागि मात्र होइन विश्वकै निमित्त खतरा छ, भयावह परिस्थिति आउनेछ र पटक पटक लिएको अन्तर्वार्तामा यो 2 वर्षको अवधिमा हजुर हजुर त्यो अन्तर्वार्ताभित्र यहाँले यस्तो प्रसङ्गहरू विषयवस्तुहरू उठान गर्नुभएको थियो। झट्ट सुन्दाखेरि त यस्तो पनि हुन्छ र भविष्यवाणीहरू प्राय चाहिँ फेल भएका छन् भन्ने कुराहरू पनि यावत यी विषयहरू थिए। अब अहिले घटनाक्रमहरूलाई एकपछि अर्को केलाएर हेर्दाखेरि यहाँले भने जस्तो नेपाल र विश्व त्यही बाटोमा हिँडेको प्रष्ट रूपमा देखियो। यो 6 महिना चाहिँ अलिकति गाह्रै छ विश्वको लागि भनेर यहाँले जे प्रसङ्ग उठान गर्नुभएको थियो, यो 3-4 दिन अगाडिको घटनाक्रमहरू हेर्दाखेरि जापानका एकजना पूर्व प्रधानमन्त्री सिन्जो आबे हजुर हजुर जो अत्यन्त लोकप्रिय व्यक्ति, जापानलाई आज त्यो जापान बनाउनको लागि उनको महत्त्वपूर्ण योगदान छ भनेर भनिन्छ। उनको गोली हानी हत्या गरियो। नेपालमा 3 वटा शक्तिहरू बडो सक्रिय छन् भनेर भनिन्छ, चीन, अमेरिका र भारत। यहाँसँग आज कुराकानी गर्दै गर्दाखेरि चिनिया कम्युनिस्ट पार्टी सीपीसी का विदेश प्रमुख विभाग लिउ जियान्चाओ 4 दिने भ्रमणमा रहेका छन्। सम्भवतः भोलि बुधबार उनी नेपालबाट फर्किनेछन्। यी यावत धेरै विषयवस्तुहरू यहाँले देखिरहनु भएको छ। अब राजनीतिक विश्लेषक जानकारहरूसँग त हामीले घटनाक्रमहरूलाई, तत्कालको घटनाक्रमहरूलाई हेरेर उहाँहरूसँग कुराकानी गर्ने गर्छौँ। तपाईँहरूले यो घटना त 2-4 वर्ष अगाडि नै देखिसक्नुहुन्छ।
ठ्याक्कै यो नै नभने पनि यसरी अब नेपाल र विश्वको अथवा पृथ्वी लोकमा चाहिँ यस्ता प्रकारका घटनाहरू घट्छन् है भनेर तपाईँहरूले सङ्केत जनाइसक्नुहुन्छ। अहिलेको परिस्थितिलाई कसरी हेर्नुहुन्छ? यो घटनाहरू जुन ढङ्गले अगाडि बढिरहेको छ र एउटा प्रसङ्ग उठान विषयवस्तु जोड्नै पर्ने हुन्छ। नेपाल चाहिँ अहिले संसारकै केन्द्रबिन्दु ट्रान्जिट पोइन्ट बनेको छ नि विश्वका शक्तिशाली राष्ट्रहरूको। कसरी हेर्नुहुन्छ यो विषयलाई? धन्यवाद प्रदीपजी। प्रश्न धेरै गम्भीरताको कुरा गर्नुभएको छ र हजुरले अघि नै भन्नुभयो, मैले 2077 साल अन्तिमदेखि नै यो चाहे एमसिसीको विषय होस्, चाहे देशले भोग्ने दुर्घटना घटना होस्, या विश्वमा भइरहेको यो स्थितिलाई सबैलाई समेटेर हामी फेरि पनि भन्छौँ, म एक वैदिक यौगिक सत्य सनातन धर्मरक्षक शिव साकार निराकार अगौरी बाबा पहिलेदेखि नै यो मैले बिन्ती चढाएको थिएँ। प्रत्येक विश्व भूमि भूगोल या भूमातृ भूमिको अभिश्राप पर्नको कारणले देशमा जनता प्रजा राजा धर्ममाथि विपरीत बाटो जाने सङ्केत देखिन्छ र हुन्छ नै, जान्छ नै। यो अवस्था पनि नेपालको 300 वर्ष अगाडिदेखि यो विपरीत बाटोमा हिँडेको अवस्था हो। मैले फेरि भने, मैले व्यक्तिको कुरा गरेको छैन, यहाँ राजनीतिको कुरा गरेको छैन, यहाँ र के को कुरा गरिएको छ त भन्दा प्रत्येक भूमि रक्षा जुन धर्मले गर्छ त्यो आफ्नो माटोको नाम हुन्छ, त्यो भूमिको माटोको नाम हुन्छ। प्रत्येक देशमा आज आतङ्क फैलिएको छ त त्यो भूमिको धर्म पलायन हुनुको कारणले गर्दा त्यो धरतीको अभिश्राप परेर मानिसको र प्रकृतिले नै स्वयं मानिसलाई दण्ड दिनुपर्ने बाध्यता भएको छ। त्यो परिस्थिति नेपालको पनि 300 वर्ष अगाडिदेखिको हो। यो लिएर नै धर्म प्रसङ्ग है हुनुको कारण, जड कारण हैन। र यो ईश्वरद्वारा 5 तत्त्वद्वारा सृष्टि भएको संसार, हामी अदृश्यको दृश्यित खोज्ने व्यक्ति हौँ र यो पृथ्वीमा भएको धर्मद्वारा रक्षा भएको पृथ्वी, आकाशद्वारा वायु, वायुद्वारा तेज, तेजद्वारा जल, जलद्वारा फ्यान भएर घुमेर एक भाग बसेको भूमि, यो भूमण्डलमा या भूमिमा बस्ने मानव जातिहरूलाई या प्राकृतिक या धरतीलाई बोक्ने धर्म एउटै हो। हजुर हजुर। त्यो धर्म एउटै भएको कारणले विश्व ब्रह्माण्ड भूमि एउटै छ, तर भूमि यस्तै छ। कोही तपोभूमिहरू अलिकति सुरक्षित छन्, त्यो मध्येको नेपाल हो, सृष्टि उत्पत्ति भूमि हैन। जुन जुन भूमिहरू असुरक्षित छन्, कोही पानीमाथि पनि देश छन्, यी भनेको असुरक्षित भूमि हुन्। भन्दा यो भूमि यसरी प्रान्त सृष्टि गरेको त यो दैविक शक्तिले हो, यानि कि सत्यले हो, या सनातनले हो, या वैदिकले हो, जसको अवस्था यो अडिग भएर धरती बोकेको छ, त्यसको नाम वैदिक हो हैन। यो वैदिक भूमि, प्रत्येक भूमिको एउटा एउटा नामाकरण, धर्म नामाकरण छ। जस्तै हाम्रो नेपाल भूमिको माटोको धर्मको नाम के हो, यो नाम बिर्से। जस्तै युक्रेनको धर्मको भूमिको नाम के हो, त्यहाँ राजसत्ता या राजपाट गर्नेहरूले राजादेखि रङ्गसम्मले बिग्रे। गेरु वस्त्रको व्यापारहरू भएको देखेर हामी त्यो व्यापारको नभइकन वास्तविक धर्म के हो भन्ने कुरो हामी चिनाउनको लागि पनि हामी योगी रूपी हौँ, यानि कि जोगी होइनौँ भन्दै अब हजुरलाई प्रत्येक भूमिहरू असुरक्षित हुँदो रहेछ। कानुनले सुरक्षा नदिएर कानुन स्वयं असुरक्षित हुँदो रहेछ। राजा स्वयं आफ्नो देशको सेना र कानुनले रक्षा गर्न नसकेर अरूको देशको सेना ल्याएर सुरक्षा गर्नु पर्दो रहेछ। यो प्रसङ्ग मैले जापानमा जोडेको है महाराज भन्दा भन्नुहोस्, हजुरको घरमा हजुरको परिवार तपाईँले मिलाउन नसकेर बाहिरी व्यक्तिहरूको साथ र सहयोगले म सुरक्षा बन्छु भनेर बाहिरी सेना ल्याएर बाहिरको देशको सुरक्षा ल्याएर तपाईँ गेटमा राख्नुहुन्छ भने महाराज कति दिन कति दिन। हजुर हजुर हजुर। यसको परिणाम जापान हो। जापान जस्तै जापानको जुन घटना घट्यो यसमा यो यसलाई मैले टुङ्ग्याउन खोज्छु हजुरको प्रसङ्ग। जापान स्वयं सक्षम देश भए तापनि
स्वयं आफैमा पूर्ण निर्भरता भए तापनि उसको सुरक्षा इन्डो बेसी लागु एमसिसी लागु छ त्यो देशमा। कारण के भन्दा मेरो देशको माटो, मेरो देशको शासन, मेरो देशको अधिकार मैले मात्रै सुरक्षा गर्न नसकेर विदेशीकोलाई पनि साथ सहयोग लिएर सुरक्षित बनेको हुँ भन्नु एउटा यो के भन्नुहुन्छ नि बुख्याचा जस्तो सोच विचार हो। यो अघि नै मैले भने आफ्नो घरभित्रको परिवार यदि हामीले मिलाउन सक्दैनौँ भने बाहिरको व्यक्ति ल्याएर चाहिँ हामी घर परिवार मिलाउँछौँ यति भन्छौँ भने र बाहिरको व्यक्ति ल्याएर म सुरक्षित भयौँ भनेर चाहिँ गेटमा पाले राख्छौँ भने अब त्यो पालेले के बनाउला? कि त त्यो कहाँबाट आएको त्यही बनाउँछ, होइन भने त्यसलाई नाच्ने मास्ने काम त त्यसको परिणाम भनेको जुन देशमा विदेशी सेनाहरूले सुरक्षा दिएर बसेको छ त्यो देशमा या राष्ट्रपति होस् या मन्त्री होस् या राजा होस् या राजसंस्थामा भएका परिवारहरू होस्, आजको दिनसम्म यो देशले दुर्घटना नै घटेको छ। यो सर्लक हो। यसैले त प्रत्येक भूमिहरूको स्वतन्त्रता हुन्छ, प्रत्येक भूमिहरूको धर्म भूमि माटोको धर्म नाम हुन्छ, प्रत्येक भूमिले त्यो धर्मले रक्षा गरेको प्रजा राजाहरूले नै या कानुनले नै देश साम्राज्य या शान्तमय बनाएर चलेको हुन्छ। त्यसमा यो आसनका या धर्म रक्षक गुरुहरू त माग्न डराउने यस्ता खालका हुन्छन्, यानि कि व्यापार भएको छ यो धरतीमा। अब यो प्रसङ्ग किन त भन्नुहुन्छ भन्दाखेरि नेपाल भूमिलाई भोलि हुने दुर्घटनाहरू हामीले ठुलो देखेको छौँ। हजुरहरूलाई योभन्दा 1 महिना या मैले 3 हप्ता 2 हप्ता अगाडि पनि हजुरहरूलाई मैले भन्दै थिएँ कि यो 79 साल यानि कि सन् 2022 नेपाल सम्बत 2079 साल यो राजनीतिको छिनोफानो, राजसंस्थाको पनि छिनोफानो यो हुने अवस्था हो यो नेपालको। अब यो हुनको लागि फेरि पनि मैले भने यो भूमि बचाउनको लागि यीबाट अस्तिको कुराहरू मलाई 2-3वटा कुरा पनि आएको छ मामा र भान्जाको विषयमा। हजुर हजुर हैन, चाइना म इतिहास नपढिकन धर्मको इतिहास पढेँ, तर पहिलाका जति भएका राजा रजौटाहरूले इतिहास जोडेको छन् भन्ने कुरो मैले 3 क्लास पढेको म एउटा साधारण तपस्वी हुँ। हजुर हजुर हैन, म धर्मदत्त हुँ, धरतीको माटो केलाउँछु। यसैले हामी देख्दैछौँ शिर यानि कि मामा हुन् या भान्जा हुन्, नेपाल र चाइनाको हाम्रो गहिरो नाता छ, गहिरो नाता छ हो। यसैले हो अब जस्तै उहाँहरूले इतिहास पढ्नुहरूले भन्नुभएको अब सनसङ गम्फोलाई त हाम्रो नेपालको चेली पो दिएको भन्दा हाम्रो नेपाल चाहिँ मामा, उनीहरू चाहिँ भान्जो जस्तै भए पनि त हो। अब ए बाबा यो त माइती हो नि त, अब बचाउने कसले त? यसैले आफ्नोले आफ्नो कहिले पनि मार्दैन, हामीलाई चाइनाले नै बचाउनु पर्छ। यो देश यदि चाइनाले यदि बचाएन भने यो देश, मैले पनि भने फेरि हिन्दुस्तान यदि यो देश बन्यो भने दुर्घटना जान्छ। हिन्दुस्तान पनि नबनेर यदि बनाउन भने अहिले त एमसिसीले जलाद राज्य बनाउन लागेको छ, मुसलमान र क्रिस्चियन राज्य बनाउने, बाँकी रहेको हिन्दुस्तानले लुटेर लिने। यो माटोको नाम प्रत्येक भूमिको धर्मको माटोको नाम हुन्छ। नेपालीहरूले नेपालका गुरुहरूलाई चाहिँ पूजित गर्न छोडेर प्रत्येक मातृभूमिमा जन्मेका छ्या गरेर रोएर जुन भूमिमा जन्मे त्यो भूमिमा जन्मेका व्यक्तिले आफ्नो भूमिको माटो चन्दन परी बराबर छ, गुरु बराबर छ, संसार देखाउने छ। तर अर्काको पल्लो देशको गुरुलाई गएर मान्दा यहाँ के भयो त भन्दा पितृ र कुल धर्म र बाउआमाको बीच र धरतीको अभिश्राप पर्नको कारणले भनिन्छ त्यही 4 वेदको डम्बरू बजाइ छ। जुन भूमिमा जन्मेको छ त्यो भूमिमा जन्मेको व्यक्तिले अर्काको भूमिमा जन्मेको व्यक्तिलाई कहिले गुरु नराख्नु। यस्तो कोही त्यस्तो देख्नु भएको छ महाराज? छिमेकी हिन्दू सम्प्रदायद्वारा नचलिएको कुनै मन्दिर देख्नु भएको छ तपाईँले? यहाँ छैन। कुनै पनि गुरु भारतमा गएर आएर चाहिँ श्री 7 श्री 5 श्री 8 नलेखिकन यहाँ नेपालमा म गुरु हुँ भन्न पाएको छ नि? यहाँ एकछिन हजुरको कुरा टुङ्गिँदै। अब हाम्रो राष्ट्रसंस्थामा नि कुनै नेपाली गुरुहरू र नेपालका गुरुहरू योगी यानि कि माटोको धर्मको नामै चिनाउने खालका को रहेछन् त भनेर सोधिएको छ र यहाँ? सबै छिमेकमा गएर पूजित बनेको छन्। यानि कि
छिमेकीको विद्रोह होइन, म त यो ब्रह्माण्ड धरती 3 भाग पानीमा 1 भाग भएको भूमिको पूजक हुँ। सबै मानव जाति र प्रकृति र प्राणीको चाहिँ कल्याण होस् भन्ने हामी योगी हौँ होइन। त्यस कारणले राजाले गल्ती गरेको कारणले पनि देश दुर्घटना गएको हो। हजुर हजुर। नेताहरूले गल्ती गरेको कारणले पनि धर्म धरती जम्मै बेचिएको हो। यो हजुरले दूरदृष्टिबाट हेर्दाखेरि चाहिँ यो त सबै सुध्रिनु पर्यो। अब विश्वको अहिलेको परिस्थिति भनेको हिजो मानव जातिले भनौँ न, विशेष गरी अन्य प्राणीहरूले त गल्ती गर्ने कुराकानी भएन, खास गरी चेतनशील प्राणी जसले सोच्दछ विवेकको आधारमा, त्यो प्राणीले सही बाटो नहिँड्दाखेरि त्यसको परिणाम चाहिँ आज देखिएका छन्। छटपट छ, यो भन्दा नि अझ व्याप्त हुनेवाला छ। हजुर हजुर, यो प्रष्ट रूपमा देखिन्छ नै। अब तपाईँहरूले अलिकति यो विषयवस्तु अहिलेको घटनाक्रमको विषयमा त आउँछु, यो प्रसङ्गवश अलिकति गहिरो कुराकानी यहाँले निकाल्नुभयो। नेपाल र विश्वको घटनाक्रम परिस्थिति अत्यन्त एउटा सङ्कटपूर्ण घडीमा, दुःखदपूर्ण घडीमा जुन ढङ्गले हिँडिरहेको छ, यसलाई हामीले यो प्रकृतिले चाहिँ अब अलिकति काँचुली फेर्न लागेको हो कि, अथवा राम्रो पछि नराम्रो, नराम्रो पछि राम्रो भन्ने जुन हाम्रो एउटा चलन छ त्यो अन्तर्गत हिँडेको हो कि, 6 महिना नेपाल र विश्वको लागि नै एउटा दुर्घटनाको स्थिति, खतराको स्थिति भन्ने प्रसङ्गहरू पनि यहाँले उठान गर्नुभयो। यी सबै कुरा हेर्दाखेरि जस्तै यसपछि एउटा दुर्घटना त आउला, मानिसले गरेको गलत क्रियाकलापले त्यसको परिणाम त आउँछ नै, त्यसको परिणाम फेरि मानिसले नै भोग्नुपर्छ होइन, सदियौँ पुस्तासम्म मानिसले नै भोग्नुपर्छ। तपाईँहरूको दूरदृष्टिले चाहिँ जस्तै यो धरतीमा त्यस्ता कोही व्यक्तिहरू आउनेछन् फेरि भूमि रक्षा गर्नको लागि, हामीले जुन 4वटा युगको कुराकानी गर्छौँ, अझ 3वटा युग भनेर भनिन्छ, खास गरी चाहिँ युग अनुसारका त्यहाँ महापुरुषहरू पनि जन्मिएका छन्, राम कृष्ण बुद्धका कुराहरू पनि छन्। यो धरतीमा त्यस्तो केही प्रकट प्रलय हुनेवाला तपाईँहरूको दूरदृष्टिले त्यस्तो केही देखिन्छ? छ। धन्यवाद एकदम वर्गीजी, धन्यवाद तपाईँलाई। अलि धर्मको जिज्ञासा गहिराएर बोल्नु, म यसलाई गहिराएरै प्रश्न उत्तर दिन्छु। हेर्नुहोस् प्रभु, यो युग सत्य त्रेता द्वापर कलियुग भन्छ। यो कलियुगको मध्य चरणमा हामी अहिले छौँ। सत्य त्रेता द्वापरमा धर्मको नाम के थियो यसलाई बिर्सिँदै आयौँ। यो बिर्सिनुको कारणले, कलियुगमा उत्पत्ति भएकोले कारणले मात्रै अर्कले बनाइदिएको धर्मलाई अपवाद भनियो। धर्म श्रुतिमा खोजिएन, अक्षर लेखेको छैन, अर्काले भन्दै पुग्नेमा पुग्यो। यो अवस्था हो। जुन कुरो तपाईँले भन्नुभएको, सत्य युगमा पनि धर्मको खेदो खन्ने अपराधी राक्षसहरू थिए। ती राक्षसहरू केही बढेको कारणले त्यतिखेर भगवान् मत्स्य अवतार, प्रथम अवतार, सृष्टिको सुरुमै धर्म जब सनातन सत्यताले नै बोध वृक्ष कल्प या धरती बोल्थे, त्यतिखेर सत्य देखेर दानव उत्पत्ति नै भयो। त्यतिखेर नाश गर्नको लागि मत्स्य अवतार भनिन्छ। प्रथम अवतार प्रभु मत्स्य रूप धारणम शङ्ख चक्र गदा पद्म शङ्खसूर छेदनम, शङ्खसूर भन्ने दानव छेदन गर्नुपर्ने भयो भगवान्। ती पनि विष्णु अवतार हुन्। भगवान्, हामीलाई त दुःख लाग्छ महाराज, विष्णु र लक्ष्मी भन्ने चिनाउन सक्दैनन्, तर राधा र कृष्ण मात्रै चिनाउने भए। दुःख यहाँ लागेको हो। त्यही भगवान् विष्णु अवतारै राधा र कृष्ण हुन्, लक्ष्मी राधा अवतार हुन्, विष्णु कृष्ण राम अवतार हुन्, यानि कि सबै अवतार हुन्। उनको नाम यदा यदा हि धर्मस्य ग्लानिर्भवति भवति भारतम परित्राणाय साधूनां विनष्कराय च दुष्कृताम्। हे धरती धरणी माता पंचकृत, हे पंचतत्व, जब साधु जोगीहरूले पनि धर्म बेचेर चाहिँ धर्मको व्यापार गरेर हिँड्नेछन्, धर्म सस्पन्नार्थाय सम्भवानी युगे युगे, यो युग युगमा म कहिले मत्स्य अवतार बनेर, कहिले कुर्म कछुवा अवतार बनेर, कहिले म पृथ्वीलाई दुःख दिने फेरि दानव आउँदो रहेछ, कहिले म बराह अवतार बनेर धरतीलाई माथि जलबाट माथि ल्याएर, कहिले मैले भक्त प्रह्लाद जस्तोलाई पनि न्याय दिनु पर्दो रहेछ भनेर विष्णु भक्तलाई पनि अन्याय गरेको बाउलाई दण्ड दिनु पर्दो रहेछ, हिरण्यकशिपु जस्तोलाई छेदन गरेर, फेरि हिरण्यकशिपुकै अंश फेरि वामन बलि फेरि पातालमा विष्णु भक्त भएर दुनियाँ गर्यो, पातालमा सबै इन्द्रलोक डगमगाउन लायो। फेरि पञ्चम अवतार प्रभु वामन रूप धारणम 3
पाद पृथ्वीमा लियौ भक्त बलि तारणम। हो भगवान प्रभु फेरि खष्टम अवतारमा पृथ्वीमा जन्मेको मनुष्यहरूले त अहिले ठ्याक्क यी कलियुगमा यी सर्पो भ्यागुतो किरा फट्याङ्ग्रा गाई गोरु भैँसी बाख्रा चर जलचर थलचर खेचर नभचर यी सबै प्राणीहरू त चेतन चोला प्राणीलाई पो पाउन खान लेखेको रहेछ त चाहे पो हामीले अन्डा खाने त नत्र त यो त सबै किरा फट्याङ्ग्रा भ्यागुतो त हाम्रो लागि पो रहेछ त भनेर बुझे चाहिँ खष्टम अवतारमा पनि पितृ पूजा पनि नगर्ने पञ्चायन पूजा पनि नगर्ने सबै जजलाई देख्यो जे प्राकृतिकदेखि खान थाल्ने यानि जीवहरूदेखि मारेर खान थाल्ने भएपछि ओहो अपराधीहरू धेरै भएपछि ऊ जमदग्निका छोरा चाहिँ परशुराम हातमा लिएर खष्टम अवतार प्रभु परशुराम रूपधारणम पितृवचन धर्मवचन सत्यकिया क्षेत्री सकल नाशनम। यो पृथ्वीमा क्षेत्रीले राज्य लिनुपर्छ, ब्राह्मणले अक्षरमा हिँड्नुपर्छ। ब्राह्मणले जहिलेसम्म यो देशमा राजनीति गर्छ त्यसलेसम्म देश उधोगति जान्छ। हाम्रो यो भनाइ जहिलेसम्म राजाले प्रजाको मन जित्न सक्दैन त्यसलेसम्म दरबार अस्थिरता रहन्छ हाम्रो भनाइ हैन। किनकि राजाको सम्पत्ति प्रजा हो, यहाँ पार्टी होइन, व्यक्ति होइन, कुनै एउटा सम्प्रदाय र जात होइन, कुनै एउटा साम्प्रदायिक होइन, राजा त प्रजाको साझा हो। यो अवस्थामा हामी चिनारी गरौँ नि हामी योगीहरूको काम हो। त अब भन्दा सप्तम अवतार प्रभु राम रूप धारणम गृहको त्याग्यौ वनको गयौ रावण आदि मारणम। हो अब रावणको कुरा गर्दा एउटा प्रसङ्ग बोल्न मन लाग्यो महाराज। रावण मर्यो केले? यो गहिरो यो राजनीतिले पनि बुझ्नुहोस् यो कुरा। आज त्यही भइरहेछ देशको अवस्था। हजुरलाई पनि प्रसङ्ग रावण मरेको हेर्नुहोस्। यो जगतका मालिक शिव र शक्ति भन्दा को छन्? उनलाई त जे भने त्यही भनेर चाहिँ आशीर्वाद लिन सक्ने रावण। ऊ शक्तिको पनि धनी थियो, अब ऊ रूपको पनि धनी थियो, जस्तै ऊ 10वटा टाउको पनि फर्न सक्थ्यो। यस्तो रावणलाई हो मर्यादा सिकाउने रामले कसरी मारे? हो यो गहिराइमा सानो प्रसङ्ग नजिर्गन सानो कुरामा उत्तरमा म दिन्छु। हो महाराज रावणले उत्तर दिएको छ यही भनेको छ राम तिमीले युद्ध जित्ने थिएनौ, म पछाडिको भाइ हेर त राम तिम्रो साथमा, तिम्रो भाइ हेर त तिम्रै साथमा। त्यसैले मलाई मेरो भाइ पहिला फुट्यो अनि मेरो मृत्यु पनि भयो। राम जे जति मेरो मृत्युभित्र या मृत्यु लुकिएको नाभिमा भएको अमृत मेरो भाइलाई थाहा थियो। त्यस कारणले जुन देशको भाइहरू जुत्छ नि रावण मरे चाहिँ जति शक्तिशाली रावण भए पनि कुटनीतिको कारण मर्ने पर्ने अवस्था आएको छ। त्यस कारणले नेपालका व्यक्तिहरूले नेपालकै कुरा काट्ने, नेपालकै व्यक्तिहरूलाई गाली गर्ने, एक हुन कहिले नसक्ने छिमेकी र विदेशीहरूसँग चाहिँ शरणागत हुने नीति र पार्टी भएको कारणले देश दुर्घटनामा गएको यो द्वापरदेखि त व्याप्त नै भयो। अब रामले जिम्मा लाएर गए कसलाई? फेरि अष्टम अवतार प्रभु कृष्ण रूपाधारणम बाल केलिही बहुत भयो कंसासुर मारणम। आफन्तलाई पनि छोडेनन्, अपराधीलाई मारेरै छोडेर धर्मको स्थापना गरे। अब कृष्ण पनि गए द्वारिका। अब नवम अवतार प्रभु बुद्ध रूपाधारणम नष्ट धर्म प्रकट गर्यो साधुजना पालनम। यानी कि बुद्धम शरणम गच्छामि धम्मम शरणम गच्छामि। हे मनुष्य हो, बुद्धले गरेको जस्तो तपस्या गर, बुद्धको शरणमा जाऊ। बाहिर फिजाउने बेलामा धम्मम शरणम गच्छामि, सबै मानवहरू धर्मको शरणमा जाऊ। अब त्यहाँ गएर एउटै कुरा सिक, के सिक? अहिंसा परु धर्म हिंसा ए परपीडनम। हे मनुष्य हो, कुनै जीव र प्राणीहरूको हिंसा नगर्नु। हे राजा योगी गुरुहरू, प्राकृतिकहरूलाई बाँच्ने अधिकार सहितको अहिंसाको बाटोमा मनुष्यलाई पृथ्वी लोकमा डोर्याउनु। यो हो वेदको भनाइ, यो हो तपस्याको साधनको अक्षर पहिला क। गइरही त आफ्नो ठाउँमा छ, अँध्यारोभित्रको उज्यालो। त यो सिकाउनुको सट्टो यहाँ के भयो त भन्दा नवम अवतार प्रभु भगवान गौतम बुद्ध पनि विष्णु अवतार हुन्। हो राम पनि विष्णु अवतार हुन्, कृष्ण पनि अवतार हुन्। फेरि पनि भने यदा यदा हि धर्मस्य ग्रामीण भवति भारतम परिवितरणाय साधूनां विनस्कराय च दुष्कृतां। वेदको रक्षा ब्राह्मणले गर्नुपर्ने, ब्राह्मणले वेद बेच्यो। प्रजाको रक्षा राजाले गर्नुपर्ने, प्रजा र राजाको बिचको विखण्डन आयो। धर्मको रक्षा गर्नुपर्ने जोगीले। यसैले त
जोगीलाई पनि दण्डित गरेको छ यो धर्मले। यसैले भन्छ मागेर खानी जहिलेसम्म धर्मको नाममा यी गेरु वस्त्र छाएर हिँड्छन् त्यहिलेसम्म यिनीहरू हिन्दुस्तानी नै बनाउन खोज्छन् महाराज। यो नेपाल भूमिको नाम हो धर्म सृष्टि, भूमि सृष्टिको उत्पत्तिको नाम हो वैदिक। वैदिकबाट त्रेतामा यौगिक, द्वापरमा सत्य हो। र अब कलियुगमा आएर यो कुरालाई जिम्मा लगाइदिएको थियो ब्रह्मको मानस पुत्रले। सत्य सनातन सनत कुमार सचितानन्द सदानन्द हे चार पुत्र हो, यी चारै युगका धर्मलाई सदा रक्षा गर। यी सनातनलाई मन नपरेर एउटा भाइ हिन्दू बन्दियो, अर्को भाइ मुसलमान बन्दियो, अर्को भाइ ओमकार बन्दियो, अर्को भाइ बुद्ध बन्दियो, अर्को भाइ जैन बन्दियो। अब त सबैको कुरा नबुझेर अब ठोसा उठेर पैसाको बिटुलेर क्रिस्चियन बन्दियो। अब अर्को भएपछि के बन्छ? अब हिन्दूले खानी खसी बोका रे, मङ्गोलले खानी गाई रे, मोष्ट धर्म खानीले अर्को रे। अब अर्को चाहिँ तराईतिरको पूजामा माछा पूजा रे, कोहीको भ्याकुत पूजा गरेर भ्याकुतै खानी रे, कोही गङ्गटै खानी रे, सर्पै खानी रे। ए ईश्वर प्रकृति 84 लाख प्राणी सृष्टि ब्रह्मा सबैलाई आफूलाई कर्मअनुसार जन्मिएर दण्ड पनि यमराजले नै भोगाएर उनीहरूको कालको मुखमा पर्न पर्ने स्वयं मानव यहाँ कालाग्नि बनेर राक्षस बनेर अब भन्दैछ पृथ्वीमा हामीले धरती र भूगोल बनाएको हो। धर्मले बनाएको भूमिमा शासन गर्ने शासक र सत्ता चाहिँ सबै जनताको प्रजाको धनी विष्णुवतार यो भूमिले हुनेछ। जति पनि विषयवस्तुहरू यो धर्मको विषयले बोल्छु महाराज मैले। यो राजनीतिले त यही बिर्सेर हो, यो भूमिको माटोको श्राप। फेरि पनि भन्छु, हाम्रो आमा नेपाल हुनुभन्दा अगाडि यो भूमि चारै युगको नाम परिवर्तन हुँदै आएपछि यो माटोको नाम के प्रत्येक भूमिको माटोको नाम हुन्छ। हाम्रो भूमिको माटोको नाम के? यो भूमिको माटोको नाम हो। चारै युगको लिनुपर्ने अति आवश्यक छ। कुनै घरको एउटा खम्बा कमजोरी भयो भने घर ढल्छ भने जस्तै चारै युगको खम्बा चाहिँ बलियो भए पनि नेपाल भूमि फेरि पनि भने वैदिक यौगिक सत्य सनातन धर्म नेपाल 2077 वैदिक यौगिक सत्य सनातन धर्म रक्षक पनि एक यो धरतीको म पुत्र हुँ। फेरि पनि भन्दैछु, म राजनीतिको होइन, म धरती र धर्मको नामाकरण म अङ्कित गर्न आएको हुँ। यसैले फेरि भन्दैछु, हिन्दू राष्ट्र नेपाल पाउँदा हामीले हिजोसम्म हाम्रा हजुरबाले हाम्रा बाले या हामी सबैले राज संस्था, धरतीको भूगोल र भूमिको रक्षा, गौमाताको रक्षा, नारीको रक्षा, जुन बलात्कृत हुनुबाट रोक्नु, पापाचारबाट रोक्नु र कानुनको रक्षा र स्वयं सबै नेपाली र प्राकृतिकको रक्षा। कति भक्ष्य भयो, कति रक्ष्य भयो, कति अकाल मरे, कति कालगातीले मरे, बिन्ती छ। त्यसै भएर हिम भन्ने शब्द यो नेपाल भूमि होइन, हिमवत् खण्ड यो भूमि हो। यो हाम्रो देशको पुरा अङ्कित नाम चाहिँ महाराज 300 वर्ष अगाडिदेखि नै हिन्दू राष्ट्र नेपाल भएको कारणले यो नै दुर्घटना राजालाई, ब्राह्मणलाई, कानुनलाई, प्रजालाई, धरतीलाई परेको हो। यो माटोले भन्छ, बाबु छोरा म वैदिक सत्य सनातन राष्ट्र नेपालको तपोभूमि हुँ। यसैले वैदिक सत्य सनातन राष्ट्र नेपाल बनाऊ। यसमा मैले ब्राह्मणलाई सद्बुद्धि ल्याएर नियममा लिएर आउँछु, राजालाई ठिक ठाउँमा ल्याएर प्रजाको प्रेम र सबै शासकलाई नीतिको नियममा चलाउँछु, कानुन रक्षा गर्ने भूगोलका दाता विज्ञहरूको लागि धर्म सम्बद्ध, धरतीको नाम सम्बद्ध, देश विकास र उन्नति प्रगतिपट्टि लान्छु भन्नेको लागि छिनुफानु हुने वर्ष चाहिँ कुन वर्ष छ भन्नुहुन्छ भनेखेरि दूरदृष्टिले हेर्दा नवम अवतार अब गौतम बुद्धले लिन जानुभएको छ कललाई। दशम अवतार प्रभु कल्की रूप धारणम लेच शुक्ल ध्वस्त भयो धर्म प्रतिपालनम। अर्थ नवम बुद्ध गौतम अवतार भगवान गौतम बुद्धले बाबु हत्या हिंसा नगर, योभन्दा नै ठुलो धर्म हो, एउटालाई अर्कालाई पीडा नदेऊ, यही नै ठुलो धर्म हो भनेर सिकाएर गएको आज 25,000 वर्ष पश्चात के भयो त? अब त होइन, 10 हातमा दस्तरी बोकेका, शस्त्र बोकेका, बाइपङ्की घोडामा चढेका, आकाश मार्गबाट उडेका, दक्षिण प्रान्तबाट ब्राह्मणको कुलबाट झरेर बिग्रिएर क्षेत्रीको वर्णमा जन्मिएका, त्रिनेत्रधारी बन्न सकेका, पापाचार, दुराचार, हत्या, हिंसा, बलात्कारको अन्त्य गर्नको लागि परशुराम जस्तै फर्सा अवतार बोकेर या पञ्चतत्त्वलाई नै साँची राखेर
त्यही कल्की अवतारको अंश आदि हंस बोकेर नै स्वयं एउटा शिव साकार म आफै आएको छु महाराज। दशम अवतार कल्की अवतार पञ्चशूल हातमा बोकेर आएको छु भन्दैछ। दशम अवतार प्रभु कल्की रूप धारणम म्लेच्छ सकल ध्वस्त भयो धर्म प्रतिपालनम। पृथ्वीनारायण शाहले पनि कुनै एउटा लक्ष्य नलिकन एकीकरण गर्न सकेको थिएनन् भने मैले पनि दशम अवतारमा गएर भन्दैछु, हे पृथ्वीनारायण शाह, तपाईँलाई नै दाह संस्कार गरेको पत्थरमा बसेर मैले तपाईँको आँसु झरेको आत्माले आँसु झरेको देखेको थिएँ। मैले चाहिँ के इतिहास तपाईँ जस्तो चाहिँ व्यक्ति बलियो चाहियो भन्दा तपाईँको शरीरबाट आँसु झरेको देखेको थिएँ मैले। दिगम्बत आत्मा भए तापनि मेरो आत्मा पनि त्यही ठाउँमा पुगेको थियो भन्दै थियो। के भन्दै थियो? हिन्दू राष्ट्र नेपाल जहिलेसम्म बनाए बाबु त्यो बेलादेखि मेरो दरबार र परिवार अकाल मर्दै आयो। यसैले यो मातृभूमिको नाम अंकित गरेर हामी भएको ठाउँमा आऊ। यही बोलेको छ पृथ्वीनारायण शाहले, सत्यता बोल्नेछु केसम्म बोल्नेछु। यो धरती नेपाल आमाको नाम वैदिक सत्य सनातन राष्ट्र नेपाल हो हाम्रो। यो प्रसङ्ग यहाँले यो अभिश्राप कहाँसम्म लाग्यो त भन्दा अब यो दशम अवतार प्रभु कल्की अवतारले छिनोफानो गरेर निर्णय गर्ने समय भनेको चाहिँ हजुरहरूलाई पनि स्वागत गर्छु। अब यो 9औं 8औं वार्षिक उत्सव यिनको भइसक्यो। 9औं वार्षिक उत्सव यसपालि श्रावण महिनाको नागपञ्चमीको भोलिपल्ट 18 गते कल्की जयन्ती परेको छ। फेरि पनि सबै प्रसङ्ग व्यक्तिहरूले भन्नुहुन्छ, धर्मदत्त व्यक्तिहरूले पनि क्लियर गरिदिनुहोस् कि कल्की अवतार प्रभुले चाहिँ बुद्धले ज्ञान सिकाए, रामले मर्यादा सिकाए, कृष्णले धर्म स्थापना गराए, परशुरामले अन्याय नासेर न्याय ल्याए, वामनले अपराधी भए नि दण्ड दिएर चाहिँ क्षमा गरेर स्वर्गै लिएर गए हैन। अब नरसिंहले चाहिँ भक्तलाई जतिखेर पनि फटिकमा होस्, काठमा होस्, ढुङ्गामा होस्, माटोमा होस् आउँदो रहेछन् भन्ने कुरो प्रमाण देखाए। कछुवाले पृथ्वीलाई नै या दानव र देवतालाई पनि मथन गर्दा धर्म र पापको लागि मदानी अडिनुको लागि कछुवा भनेर बनाइदिए हैन। अब मत्स्यले चाहिँ सृष्टि चक्रमा शङ्कासुरलाई मार्दै आए। यावत कुराहरू लिएर गएर धरती बोकेर बराले ल्याए। यसैले यो धरती यसरी रक्षा गरेर भएको भूमि वैदिक सत्य सनातन राष्ट्र नेपाल मातृभूमि थियो हाम्रो। यो तपोभूमि सिद्धभूमि यो चिनाउनको लागि जानकी माता जमिन फाटेर निस्किन्। वेदव्यासले वेद अङ्कित गरेर गए। पिता पशुपतिनाथले बसे। 10 दिशामा देवी देवताले रक्षा गरेर बसेको छन्। जता पनि यहाँ शिवले तपस्या गरेको भूमि छ। मणि र अजुर्मती, बैजुरे मणि र श्यामन्तक मणि, सूर्य मणिदेखि लिएर यावत मणि मणाउर यहाँ नेपालहरू त यो धर्मले नै व्यवस्थित भएर बसेको भूमि छ। यस कारणले हामी भन्दछौँ यो वैदिक सत्य सनातन राष्ट्र नेपालमा अब दशम अवतार प्रभु कल्की रूप धारणम म्लेच्छ सकल ध्वस्त भयो धर्म प्रतिपालनम। जसले हत्या, हिंसा, दुराचार, व्यभिचार, अत्याचारलाई बन्द गराउँछ, सत्ययुगको धर्म लागू हुनेछ। एक धर्म दुई जात, विश्व ब्रह्माण्ड मानव एक बनाउनेछ। यो नेपाल भूमिको अनि मात्रै झन्डाको शान र मान र परिणाम हुनेछ महाराज। जहिलेसम्म यो लेभलमा यति आउँदैन भने देश जसरी राजनीतिको पार्टीको खिचातानी भए चाहिँ नेपालीले बनाउनु पर्ने स्वयं राजा छिमेकीमा गएर राजा बने चाहिँ आफ्नो देशको स्वयं कानुन कटिबद्ध नभएर छिमेकीको कानुन र प्रशासन र पुलिस आर्मी ल्याएर शासन सत्ता चलाएर यो देश दुर्गति हुन्छ। हामी त के होला महाराज, हामीले त दुःख लाएर भन्दैछु अबको 30 वर्ष पछाडि त नेपाल भए तापनि नेपाल जडाद राज्य चल्नेछ हो। मान्छेहरूलाई लागेको छ, हेर्नुहोस् संस्कार कस्तो सिकाइदिएको छ। देखाउन नहुने कुरो देखाउन खोज्छन्। 2 सन्तान ईश्वरको वरदान भनिदिएको छन्। काम गर्नको कारणले, अल्छीको कारणले भूमि बाँझो छ। राजनीतिले तेप मेसो बनाइदिएको छ। बुढाहरू घरमा छन्, युवाहरू विदेशमा पठाइदिएको छन्। राजनीतिका व्यक्ति भन्दा त्यसमा छैन। बडा दुःख लागेको छ। शुद्ध नेपाली छैन। यसैले फेरि बारम्बार भन्छु, भूमिको जहिलेसम्म अभिश्राप पर्छ त्यो देशमा जनता, राजा, प्रजा, कानुन कहिल्यै सुरक्षा हुँदैन। यो अदृश्यबाट नै दृश्यित भएर बोकेको भूमि, रक्षा गरेर भएको भूमि, हजुरको हाम्रो शरीरलाई बोक्ने अदृश्य आत्मा परमात्मा छन् भने चाहिँ
यो धरतीको अभिश्राप परेको छ। यसैले त महाराजजी। भन्छु यो धरतीको भूमिको नाम वैदिक योगिक सत्य सनातन राष्ट्र नेपाल बनाऊ। राजा स्वयं विष्णु अवतार हुनेछन्, प्रजा स्वयं प्रजा पेरो हुनेछन्। नीतिको नियम बनाउने व्यक्तिहरू आमूल परिवर्तन। यो भइरहेको पार्टीहरू जे जतिपय यो 77 सालबाट अगाडिका पार्टीहरू, यी पार्टीहरूको त महाराज हामीले त अन्त्य देखेको छौँ। तर विदेशीहरूले अब बुढाहरूका चाहिँ दिमाग चाहिँ युवाहरूमा ट्रान्सफर गरेको छ। भन्थ्यौँ हामीले देशमा स्वतन्त्रतामय हुनुपर्छ, राजनीतिको अन्त्य यहीँबाट गर्नुपर्छ भनेर चाहिँ दूरदृष्टिले बोल्दै थियौँ। अबको चुनावमा त साँच्चै नै स्वतन्त्रमय बन्छ कि जस्तो पनि छ। तर स्वतन्त्र पनि लिएर गएर पार्टीमा पनि छिरेको छ। यो अवस्थाले गर्दा के देखिन्छ त भन्नुहुन्छ भन्ने भोल्ल मन लाग्यो। जसरी एउटा राजेन्द्र लिगदेलको पार्टीले बोलेको छ सनातनी हिन्दू। अब भन्नुहोस् हिन्दूलाई चाहिँ बोक्नै पर्नेको अर्थ के? हिनको अर्थ उत्तर दिन नसकेको किन? हिमवत् खण्ड हो कि होइन? कसले हाल्न लगायो? प्रत्येक हामीले अरूलाई गाली गरेको होइन। यसैले खाता हाम्रा गाता उता नै हाम्रो नेपाल पचाउनु पर्छ चाइनाले। स्टेट कुरा छ महाराज। यहाँ विस्तारवादीले हाम्रो भूमि कोट्याएर खाने, धर्म पनि लादिने रानी, लडाइ नै रानी। हिन्दुस्तान हाम्रो नेपाल होइन, वैदिक सत्य सनातन राष्ट्र नेपाल हो। यसैले धरती भूमिको अभिश्राप नेपालीलाई 300 वर्षदेखि परेको आज राष्ट्रता पनि 12 पुस्तमा गएर छामराङ चुम्रु भएर खसेको हो महाराज। यसैले पुनः जागृत भएर आउने हो भने हामी सनातनी राष्ट्र नेपाल घोषणा गर्न अति आवश्यक छ। सनातनी राष्ट्र नेपाल घोषणा गर्दा कसलाई दुःख पर्ने? हिन्दू राष्ट्र नेपाल छँदाखेरि हिजो के भयो किन उत्तर दिन नसक्ने? यसैले वैदिक सत्य सनातन राष्ट्र नेपाल बनाऊ। यो आमाको नाम अङ्कित गरौँ। बस यसमा हामीले कुर्सी खोजेको छैनौँ, सम्पत्ति खोजेको छैनौँ, मात्र यो धरतीको नाम चिनाउन, माटोको नाम चिनाउन खोजेको छौँ। बस त्यसैले वैदिक सत्य सनातन राष्ट्र नेपाल जहिले हुन्छ अनि एउटा प्राकृति बल्ल हाँस्नेछन्। होइन भने पञ्चतत्व दैविक दण्डहरूले यो पृथ्वीको लागि त्राई त्राई सबैको मनमा, सबैको दिमागमा, मनस्थितिमा के भइरहेछ त भन्नुहुन्छ भन्दाखेरि कमाइ खानी र लुटी खानी भाडो राजनीति। डलर जहाँबाट आउँछ उही ठुलो। यो त अन्त्य छ हजुरहरूलाई मैले पहिल्यै भनेको। राजा ज्ञानेन्द्र शाह अहिले थाइल्यान्ड भ्रमणमा पनि रहनु भएको छ। हजुर। उहाँको भ्रमणको सन्दर्भमा राज संस्था फेरि पुनर्स्थापित हुने सन्दर्भमा विभिन्न प्रकारका व्याख्या विश्लेषण चर्चा परिचर्चाहरू छन्। उहाँको पुनरागमन हुने सम्भावना, यो भ्रमणलाई नेपालमा अहिले तीव्र रूपमा राज संस्थाका कुराहरू जुन कोणबाट उठिरहेका छन्, तपाईहरूले दूरदृष्टिकोणबाट कसरी हेर्नुहुन्छ? यो हाम्रो भनाइ यो त कस्तो भन्नुहुन्छ भने अस्थायी। देश बचाउनलाई अरू देशले यसो गर भनिदिने होइन। मलाई जहाँसम्म लाग्छ अरू देशसँग सल्लाह लिनुपर्ने आवश्यक पनि छैन। राजाले अरू देशसँग सल्लाह गर्न आवश्यक छैन। किन छैन त भन्नुहुन्छ भने राजनीतिले नीतिको निकास र विकास र छिमेकी बिचको समायोजन गर्ने आफ्नो ठाउँमा छ। राजाले देखाउनु पर्ने क्षमता नै गिरेको अवस्थाले नै आज देश आज विराज्यको मुलुक जस्तो भएको हो नि त, होइन? अझ पनि हामी उसलाई सोध्ने उसले भनेको जस्तै हामी राजा यति बन्ने हो भने सायद यो नेपालीले जनतालाई चित्त बुझ्दैन कि? यसमा चाहिँ अझ यो अन्तर्राष्ट्रिय भू राजनीति, एउटा देशले अर्को देशप्रति छिमेकीको हिसाबले विश्व नै एउटा छाता भइसकेको हुनाले सल्लाह सुझाव त हुन्छ, तर राजाले महाराज प्रष्ट रूपमा आफ्ना कुरा राख्नुपर्छ भन्न खोज्नु भएको। यो पनि हो, ठिक हो। र हामी नेपाल कस्तो, हामी नेपाल कसरी चलाउन चाहन्छौँ, हाम्रो चाहिँ विचार यो भनेर उसले सुरु यहाँबाट हुनुपर्छ महाराज। हजुर। बाहिरको कसेर ल्याएर भित्र हाल्ने कि भित्रको कसेर बढार्ने? भित्रको कसिङ्गर बढाल्नु पर्यो। भित्रको कसिङ्गर यदि बढार्ने हो भने भित्रको कसिङ्गर बढारेर नेपालको जनताको मनस्थिति यो छ। नेपालको जनतालाई मैले यो नियममा लिएर जान्छु र जनता यसरी मेरो पक्षमा छन् र यसमा तपाईँहरूको या भोलि यसमा छिमेकीहरूले, यो त नेपाल त विश्वले मानेको देश हो, जानु पनि पर्छ।
तर हामी खाली हात लिएर गएर खाली मुख लिएर गएर के हुनेवाला छैन मेरो भनाइ। यसको अर्थ के त भन्दा दरबारभित्रका धर्मगुरुहरू यहाँ कोही नेपाली नै छैन, यानि सत्मार्ग नै देखाउँदैनन्। त्यो कमजोरी मूलबाट भएको हो नि त महाराज, टालटुल गरेर केही हुनेवालै छैन नि त यहाँ, होइन। अब भन्दै मैले के भन्छु त भन्दा, मेरो नेपाली जनताले यो भन्न खोज्दैछन्, यो जनताले खोजेको बाटो यो र मैले गर्न लागेको यो भनेर पहिला आफ्नो खाका हुनु पर्यो। आफ्नो खाका नभइकन जस्तै सीमा विवादको विषय होस् या कुनै पनि विषय होस्, यो खाका त अन्त छ, भारतमा छ, अमेरिकामा छ। त त्यसैले यिनीहरू आफै खाका बनाउँछन्, आफै च्यात्छन्, आफै चाहिँ बुदा लाउँछन्, होइन। यो भित्रको परिबन्ध भनेको अर्थ पहिला घरभित्रको कस्यार बढार्नु पर्यो। यानि कि बाहिरको कस्यार लिएर आएर घरभित्र कस्यारमाथि कस्यार थुपेर हुँदैन। अनि यसको लागि चाहिँ म भन्दैछु अस्थायी, यानि कि हामी दूरदृष्टि भन्छौँ। फेरि दूरदृष्टिको हिसाबले यो भनेको पुनः पहिलाकै घटना दुर्घटनाको सिस्टममा फेरि दरबारलाई हिँड्ने बाटो हो। अब यहाँले दूरदृष्टिको कुराकानी गरिरहँदाखेरि नेपालमा राज संस्था चाहिन्छ, त्यो एउटा पाटो होला। त्यसमा राज संस्थाप्रति आस्था राख्ने आज पनि नेपालमा ठुलो एउटा समूह छ, त्यो एउटा पाटो होला। मानिसको पनि आयु हुन्छ, शरीर पनि नाश भएर जान्छ, अन्य प्राणीहरूको पनि नाश भएर जान्छ। यी पृथ्वीमा भएका जति पनि भौतिक चिजहरू छन् त्यसको पनि नाश भएर जान्छ। र अझ योगीहरूले त के भन्छन् भने, दूरद्रष्टा राख्ने व्यक्तिहरूले त के भन्छन् भने, यो पृथ्वीको पनि आयु छ, सूर्यको पनि आयु छ, जति पनि यो चाहिँ धरतीमण्डलमा जति पनि ग्रहहरू छन् यिनको पक्का यी सबैको आयु छ भनेर भनिन्छ। अब राज संस्थाको सन्दर्भमा कुराकानी आउँदाखेरि हामीले जो राजाको कुराकानी गरिरहेछौँ, त्यो राजाप्रति, त्यो राजाले हिजो लगाएको गुणप्रति अथवा उहाँको वंशप्रति आस्था राख्नेलाई चोट पुर्याउन खोज्या होइन कि समय चक्र परिवर्तनको कुराकानी हामीले गरेको। समय नै सबैभन्दा बलवान छ, त्यो मुभन्दा बलवान। समय एउटा चक्र हो, यो घुमिरहन्छ भनेर भनिन्छ भने हामीले यो पृथ्वी लोकमा बसेर एउटा साधुहरूले, एउटा मानिसहरूले त्यो वंश चाहिँ पृथ्वी रहिन्ज्याल रहनुपर्छ, त्यही वंशले नै देशको शासन गर्नुपर्छ, यो चाहिँ कति न्यायपूर्ण अथवा हामीले अलिकति एउटा खुला हृदयबाट दूरदृष्टिकोणबाट हेर्दाखेरि कतिको जायज कुरा हो यो। एकदम तपाईँले एकदम गहिरो प्रश्न उठाउनु भयो प्रदीपजी। संस्थामा जुन वंश होइन, संस्थामा वंश कसरी हो होइन, एउटा राज संस्था धर्म सम्बन्धले भनियो भने यो पृथ्वीमा 4 जनाले जिम्मा लिएको छ महाराज। यी 4 जनाले गति छाड्यो भने देश दुर्घटना जान्छ महाराज। जुन भूमि पनि यो दुर्घटना अहिले घटिरहेको भइरहेको यो भूमिमा यावत प्राणीले कुनै प्राणी पनि शान्तिमा बाँचेको छैन महाराज, होइन। यो भने अब 4 जना ब्राह्मणी, राजा, जोगी, पुजारी, यी 4 जना यिनलाई मैले देखि आज लुकी छुपी मैले लुकेर गरी भन्नै पर्दैन। यिनीहरूलाई आज गरेको भोलि नै तुरुन्तै दण्ड पाउँछन्। यिनीहरूले दैविक अंश खाएर आएको छन्। यिनीहरूले सृष्टिसँग यो भूमिको सृष्टि जिम्मा म लिन्छु भनेर आएछन्। के को जिम्मा? धर्म वेदको जिम्मा म लिन्छु भनेको छ ब्राह्मणले, बेचेर खा भने होइन। प्रजा जे जति जन्मिन्छन्, प्रजा चेतनशील प्राणी लगायत बोध अबोध त्यो ढुङ्गा, माटो, वृक्ष, हात्ती, घोडा, पशु, पन्छी को सबको जया गर्नु मेरो कर्तव्य हो। यानी त्यसमध्येमा चेतनचोला प्राणीहरू मानवहरूले चाहिँ बनाउन यति मध्येको चुनिएको प्रजाद्वारा चुनिएको व्यक्ति नै राजा हो। यानी कि त्यही भएर त राज संस्था नि संस्था, मेरो संस्था नि संस्था। यो भोलि धर्म पनि त राजा हुन सक्छ नि, मेरो नि च्यालेन्ज यहाँ छ महाराज। राज संस्थामा प्रजा एकीकरण संस्था हुनुपर्ने होइन र? राजा सम्पत्ति प्रजा होइन र? संस्था कसरी भयो? हाम्रो त प्रश्न धेरै आउँछ यहाँ। धर्म यो धरतीले त्यस कारणले धर्मको नीति नियमबाट मूलबाट बिग्रेको। राजाको सम्पत्ति प्रजा, प्रजाको सम्पत्ति पनि राजा, तर त्यो प्रजाले राजाको सम्पत्ति हो भनेर समर्पण गर्न सक्नु पर्यो। आज 25% 30% जनताहरू
मुख बोलो राजा छन्, रोटा बाहिर आएर राजाको नारा बोक्नु पऱ्यो भने 25,000 पनि निस्किँदैन। मैले अझ यो बाहिर सडकमा देखिएका हुल जतको कुराकानी गरिरहेको छैन कि जुन संस्थाको हामीले कुराकानी गरिरहेका मैले बुझेँ। के व्यक्तिहरू तपाईँले वंशको कुरा क्लियर गर्छु महाराज। मैले तपाईँको दुईटा प्रश्न, राज संस्था र राज संस्थाभित्र जुन सदियौँदेखि धर्मले नि के भन्छ, विष्णु अवतार भन्नुहुन्छ तपाईँहरू, विष्णु अवतार भन्नुहुन्छ, तर यो विष्णु अवतार चाहिँ वंशले नै चलाउनु पर्ने कि कस्तो हो भन्ने कुराहरू छ नि त तपाईँहरूको त। किन यो प्रसङ्ग मैले किन उठान गर्दैछु भने यो संस्थाको अहिले कुराकानी गरिरहँदाखेरि यो पुनर्स्थापना होला नहोला त्यो हाम्रो नियन्त्रणको कुरा पनि होइन, अथवा हामीले चाहेर पनि हुने विषय होइन कि त्यो समय चक्रले हुन सक्ला। यसमा हाम्रो आपत्ति पनि छैन, हाम्रो भविष्य द्रष्टा हजुर प्रश्नलाई यहाँ तर अब मैले अलिकति पछाडि लान खोजेको नेपाल भनेको सत्ययुगबाट बस हो, त्यसैले नि ठिक छ। त्यो सत्ययुगबाट नेपालको इतिहास छ र नेपाल संसारको ज्येष्ठ राष्ट्र पनि भनेर भनिन्छ। सृष्टिको सुरुवात पनि यही नेपाल भूमिबाट भयो भनेर भनिन्छ, प्राणीको उत्पत्ति पनि यही नेपाल भूमिबाट भयो भनेर पहिला बीजै छरिएको थियो। अब यसभन्दा अगाडि लिच्छवी वंशीहरूले, गोपाल वंशीहरू, किराँतीहरूले त झन्डै 1600-1700 शासन गरेका कुराहरू छन्। अहिलेको नेपालभन्दा त्यति बेलाको नेपाल धेरै नै उत्कृष्ट थियो भनेर भनिन्छ, आर्थिक रूपले, राजनीतिक रूपले, धार्मिक रूपले। नेपाल होइन, नैतपाल। अहिले मैले नेपाल भन्ने प्रसङ्ग जोडेँ। लिच्छवी कुरा अनुसार त नैतपाल भन्नै पर्छ तपाईँले। हजुर। त्यति बेला निकै नै शक्तिशाली र समृद्धि थियो भनेर भनिन्थ्यो र स्वयं जङ्गबहादुरको पालामा त बेलायतलाई ऋण दिएका कुराहरू छन् होइन, चाइनाले नेपाललाई चाहिँ कर तिरेका कुराहरू छन्। यी यावत विषयहरू छन् भने त्यतिखेर हिन्दू धर्म थिएन नि त, हो। अब सनातन थियो नि त त्यतिखेर, अब नैतपाल थियो नि त त्यतिखेर। हजुर। अहिले यो परिप्रेक्ष्यमा चाहिँ एउटा वंशले सदियौँदेखि चलाउनु पर्छ, उसैले नै गर्नुपर्छ, यो कतिको जायज हो? आजका मानिसहरूले त मान्न तयार छैनन् नि यो विषयहरू। धन्यवाद प्रदीपजी। राज संस्थाको नाममा राजाले गर्न पर्ने राज्यमाथि प्रेम भाव, प्रजा प्रेम भाव नभइकन शासन भयो कि शासन पनि यस्तो सत्ता शासन भयो कि जसले गर्दा क्रूर शासनहरू, जसले गर्दा धर्ममै घात पुग्यो कि त्यो धर्मको अभिश्राप अहिले राज संस्थालाई परेको आजसम्म यानि कि 12औं पुस्तामा टुङ्गिएको छ नि त होइन। यो पुनर्जीवित गर्नको लागि हिन्दूले आउँदैन भने हिन देश नेपाल हुँदै होइन त, यो हिन भएको देश नेपाल हो। तपाईँलाई प्रसङ्ग राख्छु म, हिनको अर्थ के हो होइन? कस्तो छन् धर्मविज्ञहरू, हिमवत्खण्डको श्राप लागेको छ हिन भनेर यो भूमिलाई बोल्नाले। यो 12औं पुस्ताले अभिश्राप जहिलेसम्म यो हिन भन्ने शब्द त्याग गरेर आफ्नो धरतीको नामारी चिनाकरी पहिला गर्न सक्दैन त्यसको राजा हुनै सक्दैन। एक नम्बरमा। दोस्रो नम्बरमा वंशको कुरा आयो। वंशको कुरा के जुन एउटा व्यक्ति राजाको बिउबाट जन्मेका ऊ भए ऊ नभए उसको नाता र वंशमा परेको मात्रै देशको राजा हुन पाउने हो त? संस्था र वंशको कुरा अलग आयो कि यहाँ। संस्था मेरो पनि संस्था हो, धर्मको अडिक लिने शब्द मेरो पनि संस्था हो भनी राज संस्थाले चाहिँ वंश कसरी चाहिँ चलायो त आजसम्म देशमा सबै चाहिँ भूमिको राजा बन्ने गरी भन्ने कुरा विष्णु अवतारको एक अंश धर्मबाट पायो। म अघि नै भन्दैछु तपाईँलाई, मन्दिरको रक्षा तब हामीले गरिँदैन, पुजारीले रक्षा गर्छ। धर्मको रक्षा स्वयं धर्मले गरेको छ, पुजारीले रक्षा गरेको छैन। यो कुरा नि क्लियर छ होइन। अब प्रजाको रक्षा कसले गरिन्छ? अहिले तपाईँलाई कुनै पनि अमेरिकाले आएर मेरो देशको नागरिक हो, मेरो देशको व्यक्ति यहाँबाट भागेर आएछ भने हामीलाई छेक्ने कसले त मेरो देशको नागरिक हो भनेर राजाले बोल्नु परेन? राजा सम्पत्ति त जो जति नागरिक छ सबै सम्पत्ति हो भन्दा आज राजा व्यक्तिगत पार्टीको, व्यक्तिगत व्यक्तिगत सीमित सचिवहरूको भएको कारणले आज दुर्घटना र घटना हुँदै आयो र वंशले नमान्ने भएको कारण पनि के त भन्दाखेरि जनताबाट राजवंश यानि कि मनमोटाव यानि कि क्रूर भए। उनीहरूले के त भन्दा जायज काम गरेनन्। धरती, धर्म, मूर्ति, मन्दिर, शासनको रक्षा गर्नुपर्ने ठाउँमा त्यसको भक्षा गरे। इतिहासले पनि कस्तो लेख्दै आयो, हिन्दू धर्महरूलाई यस्तो ग्लानी पर्दै आयो। इतिहासले राजा रजौटाहरूले त शिकार खेर्थे रे। जो मनुष्यको सबभन्दा को त राजा
जसले सबै मनुष्यलाई समात्न सक्छ, सबै प्रजालाई समेट्न सक्छ, त्यो हो नि त राजा, वंश होइन नि महाराज। यहाँ त यसैले नै राजवंशले गरेको क्रूर शासनभित्र यो नीतिको एउटा अहङ्कारको तृष्णा उनीहरूको दिमागमा जागेपछि राजा भएपछि त हामीले त शासन पो अरूलाई गर्नुपर्ने छ त। धर्म बेचियोस्, मन्दिर बेचियोस्, नदीनाला बेचियोस्, भूमि बेचियोस्, कोही बलात्कार भएर मरे नि मरोस्, हाम्रो मान्छेले भनेको मान्नुपर्ने छ। मेरो सपोर्ट कसले गरे, यो पो मेरो रहेछ, अर्को त बैरी पो रहेछ, यसलाई पराकाष्ठ गर्ने कसरी? एउटै नेपालमा बस्ने सबै नेपालीलाई मिलाएर राख्न सक्ने राजा होइन र? जब त्यो राजाकै विरोध जब गर्छ त अब हजुरले भने जस्तो वंशकै कुरा कसरी नि, बाउ ठिक थिएन, बाउ ठिक थियो, छोरो ठिक थिएन, छोरो ठिक नभएपछि त्यो पनि झन् ठिक हुँदैन। यो जनमानसलाई यस्तो थिङ्किङ दरबारबाट र त्यो वंशबाट किन थियो त भन्दा धर्मले अडिएको हुन्छ महाराज राज संस्था। यसैले धर्म सम्राट पनि भनिन्छ। यो धर्म सम्राटकै नै हुन नसकेर सीमित अरूले बनाइदिएको धर्मको, हिन्दुस्तानको धर्मको नेपाल हुँदा मातृको शराब पर्ला। हिन्दुस्तान भन्नाले कुन देशलाई चिनिन्छ यति त बताइदिनुहोस्। हिमवत् खण्ड भन्नाले यो नेपाल इतिहास मेटाएर हिमखण्ड कसले बनाएको? यो धर्मयोगीहरू बारम्बार भन्छ, धर्मशास्त्र गरेर नेपाल भूमिको नाम चिनाउँछौँ। सबले यति रक्षा गरिन्। हामी वंशसँग सरकार छैनौँ, धर्मसँग जसले धरतीको प्रेम, जसले धर्मको प्रेम र प्रजा सबैको प्रेम गर्न सक्छ त्यो हो राजा भन्छौँ हामी। क्लियर कुरा छ। त्यसको लागि योगी पनि हुन्छ, हरिचन्द्रको थिए, राजा थिएनन् र? सबै त्याग्न सक्थे नि त। जनक कस्ता थिए? जनक पनि राजा होइनन् र? अब कस्तो राजालाई राजा जोड्ने हामी? र यो भूमिमा राम पनि राजा भएर गएको हुन् नि त, कृष्ण पनि राजा भएर गएको हुन्, बुद्ध पनि त राजा, धर्मको राजा भएर गएको हुन्। तर हाम्रो यो मनुष्यको राजा हुनुपर्ने चाहिँ कस्तो त? कुन बाटो बिग्रेर यो हालत भयो र कुन बाटो अब जानुपर्छ यो 22औँ पुस्ता पछाडिका पुस्ताहरूलाई भन्ने कुरो जहिलेसम्म यो थिङ्किङ राजाभित्र र राज संस्थाभित्र छिर्दैन, राजवंशभित्र छिर्दैन नि महाराज, हामी त चिन्दैनौँ। धरती र धर्म चिन्छौँ, धरती र धर्म चिन्छौँ। किन भन्दा हामीलाई पनि उहाँहरूले कसैले चिनेको छैन। यदि चिनेको छ भने सबले घोषित गर्नुहोस्, वैदिक सत्य सनातन राष्ट्र नेपाल भनेर घोषणा गर्नुहोस्। धर्म र जातमा बिग्रिएको सब प्रजाहरूलाई एक ठाउँमा ल्याउने काम गर्नुहोस्। छैन भने हामीसँग छ शक्ति, हामीसँग छ चच्चु, आउनुहोस्। किन भन्दा गङ्गा कुनै प्यासी गाँदा हुँदैन, राजा त प्रजाको प्यारो हुनुपर्छ, यानि कि प्रजा खोज्दै जानुपर्ने होइन। आज यो देश दुर्घटना हुनुको कारण मूलबाट बिग्रेको हो महाराज। यहाँ नेपालीहरूलाई पूर्ण रूपले अब के हुँदैछ त भन्दा हामी त 50 वर्ष पछाडिसम्म हजुरले भन्नुभयो पृथ्वीको नै आयु छ, हो अन्त्य छ। जहिलेसम्म 64 कोटी मानवहरू पृथ्वीमा उत्पत्ति हुन्छन् यो पृथ्वी प्रलय छ। पृथ्वी पान पल्टाएको छौँ। पृथ्वी हुनसाथै चन्द्र, सूर्य, वायु, आकाश यिनीहरूको काम पहिल्यै यिनीहरू सकिन्छन्। सुरु हुनुभन्दा अगाडि एउटा सङ्केत आउँछ, के त भन्दा पानी खानुहोस्, तपाईँको पानीको स्वाद आउँदैन। अहिले त प्यास मेटिन्छ नि त, त्यतिखेर मेटिँदैन। कोका कोला खाए जस्तो हुन्छ। जमिनमा तपाईँ केही रोप्नुहोस् उम्रिँदैन, यो पक्का छ। सूर्य ताप्नुहोस् तपाईँलाई आगो तापेको जस्तै हुँदैन होइन। वायुले तपाईँलाई अक्सिजनै दिँदैन भन्दै यो अवस्था आइरहेको छ। मानवहरू त्यही बाटो गएको छ। यस कारणले देश एकचोटि दुर्घटना गएर नै भनिन्छ नराम्रो पछाडि फेरि राम्रो, राम्रो पनि फेरि नराम्रोले बिग्रिँदै गएपछि फेरि एकचोटि त चट्याङ पर्ने बेला आएको छ। फेरि पनि भन्दैछौँ हामी, हजुरले पनि बारम्बार भनेको थियो 79 साल 6 महिनादेखि व्यापारी अमेरिकनले हतियारहरू पनि सखा पारिसक्छ, देश पनि सखा पारिसक्छ। र हाम्रो यो देश नेपालले यति स्वतन्त्रमा रहेर सपोर्ट चाइनाको लिएर चाइनालाई नै गरेर यो देश रक्षा गर्नुपर्छ। राजा जुन ढङ्गमा ल्याउन लागेको छन् नि अहिले इन्डोपेसी एमसिसी भित्र र अमेरिकन सेनाभित्र नै अब राजा राख्ने गरी, यो देशको दुर्घटना हो। यो दरबारको पनि फेरि तत्काल दुर्घटना हो। यो अवश्य हुनेछ। यसैले मातृभूमिको नामले नै यो धरतीको अभिश्राप परेको छ। हिन हाम्रो देश नेपाल होइन, हाम्रो यो वैदिक सत्य सनातन राष्ट्र नेपालमा हजुरले भन्नुभयो अघि न पुर्खाको नाम लिनुभयो, नेपाल भूमि थियो, सनातन थियो। त्यतिखेर
जसले त 500 वर्ष अगाडि चाहिँ उसको के अरे इतिहासै छैन भारतको, उसले चाहिँ हिन्दुस्तान बनाउन खोजेको कुरा कुनै पनि मठ मन्दिर सम्प्रदायको पैसा बिना चलेको छ र? पैसा दिएपछि धर्म उसैको मान्न पर्ने हो। हामीले माटोको नाम बिर्सिने हो र? यही हो। यसैले यो माटोको नामको चाहिँ अब अङ्कित होस्। यो धरती भूमिले फेरि एकचोटि दशम अवतार कल्की अवतारले नै अब यसको म्याद मार्च 2 वर्ष छ महाराज। मैले त्यही भएर हजुरहरूको च्यानलबाट यो कुरा त सबैले बोल्न थालेको छन् अहिले, होइन? धर्म ग्रन्थमा लागेकोहरूले पनि भन्दैछु 81 सालबाट नेपालले कल्की अवतारले नै यो पृथ्वीमा राजा हुनेछ कस्ता, प्रजाले शासन गर्नु परिन्छ, कानुन मान्न परिन्छ कस्ता, नीतिका नियमका कानुनका वफादार हुन्छन् कस्ता, र भएका भ्रष्टाचारीहरूको ठेगाना हुन्छ कहाँ। फेरि यो 81 सालबाट त महाराज पुरा लागू भएर छर्लङ्ग हुनेछ। त्यो 2 वर्षभित्रसम्म जनताहरूले अहिले बस कुन बाटो हिँड्ने, कता जाने, के निर्णय गर्ने, के हुँदैछ अब भन्ने कुरोहरू त यो चाहिँ जनताहरूलाई त अहिले बुख्याचा बनाएकै यो एनटिपिसी एमसिसी होस् या भारतको काँधमा टेकाएर होस्। खबरदार भारतलाई नि बारम्बार भन्दैछु, तिम्रो देश पनि जहिलेसम्म एनटिपिसी एमसिसी खारिज गर्दैनौ नि, भारत पनि त्यही भुङ्ग्रामा परेर आगो लाग्नेछ भन्दै यो देशमा नेपालको अधिकार जुन देशको अधिकार छ त्यो देशको अधिकार स्वयं त्यो देशले गर्नु परेको। अरूको सेनाले हाम्रो देश रक्षा गर्छ जापानमा भयो भनेपछि तपाईहरुको दूरदृष्टिकोणले चाहिँ 81 सालपछि राजा कस्तो हुने, बस धर्म कस्तो हुने, त्यो त्यति मध्येमा राजा योगी हुन सक्छ महाराज। राजा धर्म योगीले नै यो कल्की अवतारमा भनेको छ कि 5 वर्ष धर्म योगीहरूले देशलाई बाटोमा सही ढङ्गमा बनाएर राज गराएर अनि सक्षम को छ जनतालाई सोधेर, होइन? नीतिको धर्मज्ञ गुरुहरूलाई सोधेर अनि अब योगीले नै अब कसलाई जिम्मा लाउने तपाईँ भन्न सक्ने हुन्छ, जसले धरतीको शपथ खाएर 5 वटा कुराको शपथ खान्छ। 5 वटा कुरा के? हत्या, हिंसा, दुराचार, व्यभिचार, भ्रष्टाचार, यी 5 वटा कुराबाट देशबाट म सबै प्रजालाई बन्द गराएर यो कुमार्गबाट सही मार्गमा ल्याएर यो देशमा रामराज्य बनाउन सक्ने राजा म हुनेछ भनेर प्रजाले चुनेछ। अनि मात्रै देशले शान्तिले भन्दैछौँ आमा पश्चिमबाट गएकी शान्ति अवश्य पनि यो नेपाललाई आउँछन्। त्यसै भएर त शान्ति भागिन हिँडाएको छ महाराज, हिँड नेपाल होइन आमा शान्ति सबाट उठेको सनातनी ल्याउनुहोस्। सनातनी पनि यस्तो ल्याउनुहोस्, चोर्ने शब्द होइन, भोलि काकालाई पनि बाउ भन्ने, बाउलाई पनि बाउ भन्ने। रवि लामिछानेले पार्टी खोले जस्तो कस्तो रे स्वतन्त्र पार्टी भएपछि त पार्टी पनि उसकै भयो, स्वतन्त्र पनि उसकै भयो। राजेन्द्र लिग्देलले खेलेको धर्मगुरुहरूको भारतीयहरूका ढुङ्गाहरूको कारण पनि के छ त भन्नुहुन्छ भन्दाखेरि हो के अरे त भन्दा सनातन हिन्दू रे, उहाँहरूलाई हिन्दू भन्दैन भने हानिदिन्छ रोटीबोटीले। त्यसैले बेच्न लाग्नु भएको छ। सनातनलाई पनि बाउ भन्दै हुनुहुन्छ, हिन्दूलाई पनि बाउ भन्दै हुनुहुन्छ। आमा धरतीको पहिचान कतिवटा भनेर सोध्नु भएको छैन। यस्ता अल्पज्ञ यस्ता यस्ता विद्वान गुरुहरूले चाहिँ के गरेको छन् त भन्दा राजनीतिको ढुङ। खबरदार धर्म अधिकार धर्म योगीले लिनेछ। चारै युगको धर्म अंकित गराएर पृथ्वीमा शासन कस्ताले कसो गर्न पर्नेछ हुनेछ। यसमा धेरै तलमाथि हुने रहेछ। हुने हार कुरु छ ठुलो छ ऋषिजी, टर्दैन के गरे नि, आफैले कमाएको हौ भोग्नै पर्ने हुन्छ भन्दै हजुरहरूसँग पनि अब प्रसङ्ग म एउटा धर्मदत्त भएको कारणले धर्म प्राकृतिले बोलेको बाणीले नै बस मैले यो बोलेको हुँ। सबले गल्ती गरेको छ, यो सुध्रिनु आवश्यक होइन भने टालटुल गरेर राजा आऊ या नीति आऊ या पार्टी आऊ जो को आऊ बस क्षणिक हुनेछ या ठिक ठाउँमा गएन फेरि उही सकिनेछ। यो अवस्थामा देशलाई नलैजाऊ। यसैले नेपाल आमा धरतीको आशीर्वाद लिने काम गर, अभिश्राप होइन। आशीर्वाद लिनको लागि यी आमाको नाम पूर्ण गर्नुपर्छ। जुन भूमिमा हामी त्यहाँ गरेर संसार देख्ने गरी हामी बाहिर निस्क्यौँ, यो भूमिको अभिश्राप परेर अर्काको भूमिको धर्म, अर्काको संस्कार, अर्काको लवाई, अरूको खवाई, अरूको कानुन, उसकै नियम, उसकै नीति, उसकै प्रशासन, उसकै पुलिस के गरे यो धरतीले छोड्छन्? छोड्दैनन्। त्यसैले न नेता रहे न प्रजा, न साधु रहे न सन्त, न राजा रहे न फकीर। अहिले कल्की अवतारले धर्म र अधर्मको छिनोफान गर्नेछ भन्दै हस् महाराज, आजको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। अत्यन्त आभारी छु। धेरै धेरै धन्यवाद प्रदीपजी।
हिमाल अनलाइन टिभी।